नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लोकतान्त्रिक व्यवस्थाका बीच मुलुकको राजनीतिक अवस्था बिग्रदै, सत्ता केन्द्रित राजनीतिका कारण जनताहरू अभिभावक विहीन बन्दै देशको अवस्था जटिल बनेको चर्चा। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली नियुक्त। मुख्यमन्त्री सहित 5 जना मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। पाँच पूर्व प्रधानमन्त्रीद्वारा संयुक्त विज्ञप्ति जारी। सरकारले संविधानमाथि प्रहार गरेको टिप्पणी सत्ता लिप्साको कुरूप स्वरूप प्रदर्शन गरेको आरोप। कांग्रेसको आगामी महाधिवेशन भदौ 16 देखि 19 सम्मका लागि तय। महाधिवेशनको मिति 9 दिन पर सार्ने पदाधिकारी बैठकको निर्णयलाई केन्द्रीय समितिबाट पास गरिने। केन्द्रदेखि प्रदेशसम्म विभाजित एमाले बागमती प्रदेशमा भने एक। सरकारको नीति तथा कार्यक्रम दुवै पक्षका सांसदहरूको समर्थनमा बहुमतले स्वीकृत। कोरोना महामारी नदोहोरिने अवस्था बनाउनका लागि धनी देशको महत्त्वाकांक्षी कार्ययोजना। 100 दिनभित्रै विश्वका सबैलाई पुग्ने खोप निर्माण गरिने। र 16औं संस्करणको युरोकप फुटबलमा बेल्जियमको विजय सुरुवात। बेल्जियमसँग रुस 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। केन्द्रदेखि प्रदेशसम्म राजनीतिक अवस्था बिग्रदै गएको छ। बारम्बार लोकतन्त्रबारे प्रवचन दिइरहने नेताहरूले नै लोकतन्त्रको धज्जी उडाएका छन्। नेताहरू व्यक्ति केन्द्रित राजनीतिमा लाग्दा आम जनता पनि तीन तहको सरकार हुँदा पनि अभिभावक विहीन अवस्थामा छन्। गरिब देशका नागरिकले तिरेको करमा सुखशैलको जीवन बिताइरहेका नेताहरू विद्यमान तमाम विकृतिको नेतृत्व गरिरहँदा जनता र देशको अवस्था जटिल बनेको छ। यति बेला सबैको ध्यान सत्ता प्राप्तिमा छ। खास गरी विपक्षी गठबन्धन जसरी हुन्छ सत्ता प्राप्त गरी वर्तमान प्रधानमन्त्रीसँग बदला लिने दाउमा भरमग्दुर प्रयत्नशील छ। सत्तामा गएर के गर्ने हो? कुनै योजना छैन, कुनै कार्यक्रम छैन। शीर्ष नेताहरू बीच हुने छलफलमा देशको उन्नति र प्रगतिको खाका कोरिँदैन। देशको जल्दो बल्दो समस्या र त्यसको निराकरणका विधि पद्धतिबारे कुनै छलफल हुँदैन। कोटेश्वर, बुढानीलकण्ठ, खुमलटारदेखि बालुवाटारसम्मको दौडधुपमा केवल सत्ता टिकाउने र गिराउने खेल बाहेक केही देखिँदैन। सधैँको रडाकोले देश संकटग्रस्त भइसक्यो। त्यसतर्फ कसैको ध्यान जान सकेको छैन। सुनको कचौरा लिएर भिख माग्ने भिखारीलाई गरिब भन्ने कि मूर्ख भन्ने प्रश्न आज आफैमा अनुत्तरित छ। विश्व सामु नेपाल भिखारीको दर्जामा छ। देशको परिचय माग्ने बनाएर नेताहरूलाई शासक हुनुको गर्व कति होला? आफूले नेतृत्व गरेको देश संसारका गरिब देश अन्तर्गत पर्नुको पीडा नेतृत्वलाई होला या नहोला? आफ्नो देशको पासपोर्ट संसारकै कमजोर हुनुको पीडाबोध होला कि नहोला? आफ्ना देशका नागरिकको श्रम अरू राष्ट्रको प्रगतिका लागि सस्तो मूल्यमा बेचिँदा नेपाल अविकसित हुनुको अनुभव कस्तो होला? अनेकौं सम्भावनाले ओतप्रोत नेपालको प्रगति र समृद्धिमा नेतृत्वमा रहने नेताहरू नै बाधक बनेका छन्। त्यसमध्येको एक आफू स्वयं भएकोमा नेताहरूलाई कहिले पनि आत्मग्लानि भएन। प्रश्न जति गरे पनि वर्तमानलाई हेर्दा यसको उत्तर कसैबाट आउने देखिँदैन। अनोखो विडम्बना नै भन्नुपर्छ। प्राकृतिक स्रोत साधन रहित मरुभूमिका बालुवालाई सुन्दरतामा परिवर्तन गरिदिने नेपालीको ऊर्जाशील परिश्रम नेपालको निमित्त बोझ बन्ने अवस्था छ। सरकार नागरिकलाई हचुवाको भरमा वैदेशिक रोजगारीमा जान बाध्य गरिदिन्छ। जनता लाम लागेर विदेशिन्छन्। सम्बन्धित देशसँग श्रम सम्झौता गर्न नसक्ने सरकारले विदेशमा आफ्ना नागरिकले अनाहक पाएको दुःख देख्दैन, तर रेमिट्यान्समा आधारित बजेट बन्छ। जनताको हार गुहार नेताहरूले सुनिदिँदैनन्। हाम्रो देशमा अनगिन्ती काम गर्न सकिन्छ, तर नेताहरू बेरोजगार भत्ताको कुरा गरिरहेका छन्। उद्योग व्यवसाय गर्नेहरू पीडित छन्। घुस खाने र नेताको अघि पछि लाग्नेहरूको हालिमुहाली छ। जतिसुकै लोकतन्त्रको कुरा गरे पनि समृद्धिको कथा उनी पनि जनता हिजो जस्तो अवस्थामा थिए आज पनि त्यस्तै अवस्थामा छन्। देशका डाँडाकाँडा उजाडिएका छन्। प्राकृतिक स्रोत साधनहरू
कौडीको भावमा बिक्री भइरहेको छ। वन जङ्गल र प्रकृतिमाथिको अनाधिकृत दोहनका कारण साना खोला नाला र पानीका मुहानहरू सुक्दै गएका छन्। भूक्षयका कारण गाउँठाउँ बसोबासका निमित्त अयोग्य बन्दैछ। अव्यवस्थित शहरीकरणले उत्पादनशील जमिन ओगटेको छ। देशभित्र खेती हुन छोडेको छ। विदेशी खाद्यान्नदेखि सागसब्जीको पहुँच जनताको घर घरसम्म सहजै पुगेको छ। अझ भनौं सार्वभौम मुलुकको सम्पूर्ण बजार विदेशीले कब्जा गरेको छ। ठूला ठूला कुरा गर्ने नेताका आँखाहरू साना तर स्थायी विकासको सरल र सहज वातावरणतर्फ सोझिएको पाइँदैन। सधैँ विकासका ठूला सपना देख्ने अनि देशभित्र उत्पादनशील वातावरण बनाउन कहिले प्रयत्न नगर्ने प्रवृत्तिका कारण देश सधैँ कंगाल बनिरहेको छ भने हाम्रो देशको बजार प्रयोग गरेर विदेशीहरू धनी भइरहेका छन्। त्यही विदेशीसँग अनुदान मागेर दैनिकी चलाउने सोच कुर्सीमा बसेकाहरूको छ। भागबण्डामा उधारो नमानेर हताहती खोज्नेहरू जनताको उत्पादन हताहती पैसामा बेच्ने कुरा कहिले गर्न सक्दैनन्। नेताले सत्ता नचाहेको हो कि सत्ताले नेता नचाहेको हो वास्तवमै बुझ्न कठिन छ। नेपाली जनताको चाहना स्थिर र देशभक्त सरकार भइदियोस् भन्ने छ। देशमा उत्पादन हुने वस्तुहरूको निर्यात बढोस्, आयात रोकियोस् भन्ने छ। छिमेकी देशसँगको सीमा खुला नभई व्यवस्थित होस् भन्ने छ। अत्यावश्यक भन्दा बाहेकका सामान देशभित्र उत्पादन गर्ने वातावरण बनोस् भन्ने छ। दोष जसले जसलाई दिए पनि यी सबै जनचाहनाहरू कमसे कम यो पुस्ताले भने देख्न पाउला जस्तो छैन। जस्तो परिस्थितिमा पनि निराश भएर प्रगति सम्भव हुँदैन। आफ्नो खुट्टामा उभिएर निर्णय गर्न सक्ने दर्हो नेतृत्व आजको आवश्यकता हो। अनेकौं टुक्रामा विभाजित नभई देश र जनताका निम्ति क्रियाशील पात्रको चयन नै एकमात्र अबको विकल्प हो। त्यसैले राष्ट्रिय संकल्पबाट उदाउने नेतृत्वको पर्खाइमा आम जनता छन्। त्यो पर्खाइ कति लामो हुनेछ केही भन्न सकिँदैन, तर विद्यमान विकृत राजनीतिको नेतृत्व गर्ने नेताहरूले देशलाई सही दिशामा डोर्याउन सक्दैनन् भन्ने चाहिँ निश्चित छ। त्यसैले जनताका लागि कसको नेतृत्वमा सरकार बन्छ भन्ने कुराले खास अर्थ राख्न सक्दैन। सत्ताको यो लुछाचुडी र नयाँ समीकरणले सीमित नेता र आसेपासेलाई फाइदा पुग्न सक्ला, तर जनताले खोजेको नेतृत्वकर्ता सत्ताका लागि दौडधुप गरिरहेकाहरू मध्ये कुनै पनि नेता हुन सक्दैन, किनकि यी मध्ये धेरै नेताले मुलुकको नेतृत्व गरिसकेका छन्। जनताले उनीहरूको नेतृत्व क्षमता हेरिसकेका छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली नियुक्त हुनुभएको छ। गण्डकी प्रदेशकी प्रमुख सीता पौडेलले संविधानको धारा 168 को उपधारा 5 अनुसार बहुमतको दावी गर्नुभएका नेपालीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। प्रदेश प्रमुख सीता कुमारी पौडेलको आह्वान अनुसार शुक्रबार नेपाली कांग्रेस संसदीय दलका नेता नेपाली पोखरेलले प्रदेश सभाका बहुमत 31 सांसदको समर्थन रहेको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। 31 जना प्रदेश सभा सदस्य नै सशरीर प्रदेश प्रमुख कहाँ पुग्नु भएको छ। प्रदेश सभामा सबैभन्दा ठूलो दल एमालेको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त पृथ्वी सुब्बा गुरुङले 27 गते विश्वासको मत सम्बन्धी राखेको प्रस्ताव अस्वीकृत भएको थियो। 60 प्रदेश सभाका 27 सांसदले उनलाई मत दिए भने 30 जना विपक्षी उभिए। मतदानमा 1 जना तटस्थ रहेका थिए भने 1 जना उपस्थितिमै भएका थिएनन्। यसैबीच गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहित 5 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख सीता कुमारी पौडेलले मन्त्रीहरूलाई आफ्नै निवासमा शपथ गराउनु भएको हो। पोखरेलले सम्पूर्ण मन्त्रालयको जिम्मा आफैले लिएर शपथ रद्द गर्दा कांग्रेसबाट कुमार खड्का, माओवादीबाट मधुमाया अधिकारी गुरुङ, जनता समाजवादीका हरिशरण आचार्य र स्वतन्त्र सांसद राजीव गुरुङले बिना विभागीय मन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। पाँचजना पूर्व प्रधानमन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गरी नेपालको संविधानमाथि प्रहार गर्ने काम गरिरहेको भन्दै संयुक्त विज्ञप्ति निकालेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले कठोर सङ्घर्ष तथा आन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा कानुनको शासनमाथि नै घात गरिएको भन्दै आपत्ति जनाउनु भएको हो। 2077 सालको पुसमा भएको प्रतिनिधि सभा विघटन असंवैधानिक भनी सर्वोच्च अदालतले ठहर गरेको अवस्थामा पुनः दोस्रो पटक प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्रीले आफ्नो निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी चरित्र उदाङ्ग पारेको उहाँहरूको आरोप छ।
काम चलाउ सरकारको प्रधानमन्त्रीमा परिणत भइसकेको अवस्थामा अध्यादेशबाट बजेट घोषणा गर्ने सरकारको नीति तथा कार्यक्रम झैँ प्रधानमन्त्रीले वाचन गरेर सार्वजनिक गर्ने जस्ता काम गरेको आरोप विज्ञप्ति मार्फत लगाइएको छ। यस्तै मन्त्री परिषदको मनपरी किसिमले पटक पटक विस्तार गर्ने, नेपालको राजनीतिक इतिहासमा कहिल्यै नभएको सत्ता लिप्साको कुरूप स्वरूप प्रदर्शन गर्ने लगायतका काम गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै गरी सरकारले गरेका गलत काममा संलग्न नहुन राज्यका निकायहरूलाई आग्रह गरिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 सम्मका लागि तय भएको छ। सभापति शेरबहादुर देउबाको निवासमा शनिबार सम्पन्न शीर्ष काङ्ग्रेस पदाधिकारीको बैठकले उक्त कार्यतालिका तय गरेको हो। काङ्ग्रेसले यसअघि 7 देखि 10 भदौमा महाधिवेशनको तालिका सार्वजनिक गरेको थियो। नयाँ तालिका अनुसार क्रियाशील सदस्यता छानबिन समितिलाई सदस्यता छानबिनका लागि 20 असारसम्म समय दिएको छ। सदस्यको सूची समितिले सभापति देउबालाई बुझाएपछि 24 असारमा सार्वजनिक गरिने भएको छ। 6 साउनदेखि तल्लो तहको महाधिवेशन सुरु गरिने भएको छ। यसैगरी काङ्ग्रेस संशोधित महाधिवेशन तालिकालाई पारित गर्नका लागि केन्द्रीय समितिको बैठक बिहीबारका लागि बोलाइएको छ। बैठक पार्टी कार्यालय सानेपामा बस्ने भएको छ। बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले शुक्रबार प्रदेश सभामा प्रधानमन्त्रीबारे दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि आत्मआलोचना सहित क्षमा माग्नु भएको छ। तर उहाँको आपत्तिजनक अभिव्यक्तिमा क्षमा याचनाले मात्रै नहुने भन्दै नेकपा एमाले र सम्बद्ध संस्थाहरूले कारबाहीको माग गरेका छन्। कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह छ नि, के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि। कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि, कोही नाथुराम गोडसे बन्न तयार छैन भने म। सांसद वैद्यले उदाहरणको रूपमा प्रयोग गरेका पात्र नाथुराम गोडसे भारतका आदर्श पुरुष महात्मा गान्धीका हत्यारा हुन्। उनले गान्धीलाई 30 जनवरी 1948 मा गोली हानी हत्या गरेका थिए। यसैले उनको भनाइको आशय हो प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त्यसै गरी हत्या गर्नुपर्छ। अरू कसैले हत्या गर्न चाहँदैनन् भने म आफै प्रधानमन्त्रीको हत्या गर्नेछु। यो अभिव्यक्ति लगत्तै सामाजिक सञ्जालमा आगोसरी फैलियो। प्रदेश सभा जस्तो गरिमामय मञ्चमा अत्यन्तै आपत्तिजनक, अमर्यादित, घोर, अराजक र अभद्र अभिव्यक्ति दिएको भन्दै वैद्यको सर्वत्र आलोचना भयो। सर्वत्र निन्दा थेक्न नसकेपछि वैद्यकै पार्टी नेपाली काङ्ग्रेसले माफी माग्न समेत बाध्य बनायो। अन्ततः वैद्यले भावनामा बगेर प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिएको भन्दै आत्मआलोचना गर्नुभयो। म असाध्य आवेगमा आएर यो भावावेशमा आएर चाहिँ के भने मैले आफ्नो कुरा चाहिँ पोख्ने सिलसिलामा चाहिँ के भने अलिकति मैले आवश्यकता भन्दा बढी नै स्वतन्त्रताको उपभोग गरेको जस्तो मैले फिल गरी संयोजन गरेको दलको एक सिपाहीको नाताले आफूले बोलेको उक्त अभिव्यक्ति फिर्ता लिँदै रेकर्डबाट हटाउन माननीय सभामुख समक्ष। उहाँले माफी माग्नु अगाडि नै नेकपा एमाले आफ्ना अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अराजक अभिव्यक्ति दिएको भन्दै वैद्यलाई फौजदारी कानुन अनुसार कारबाही गर्न माग गरेको छ। कतिपयले भने उक्त अभिव्यक्ति सांसद वैद्यको भावनात्मक टिप्पणी नभई प्रधानमन्त्री ओली विरुद्धको हत्या षड्यन्त्रको रूपमा अर्थ्याएका छन्। विपक्षी गठबन्धनको रणनीतिको पोल खुलेका हुन सक्ने एमाले भातृ संगठन अनेरा सोभियुका नेता आरसी लामेछानेको आशंका छ। पछिल्लो समयमा विपक्षी दलका नेता, शीर्ष नेताहरू, विशेष गरी कमरेड प्रचण्ड, माधव कुमार नेपालको थुप्रै पटक बुढा नीलकण्ठमा आवत जावत हुने गरेको तपाईँ हामीले देखेकै थियौँ। यी घटनाक्रमहरूलाई हामीले राम्रोसँग निहालिरहेका थियौँ र नेपाली काङ्ग्रेसका नेता गगन थापा निर्वाचित संघीय निर्वाचन क्षेत्रको प्रदेशको माननीयले प्रदेश सभाको बैठकमा जुन खालको अभिव्यक्ति दिनुभयो त्यो घोर आपत्तिजनक, निन्दनीय, खेदजनक छ। यस्तो अराजक र अभद्र टिप्पणीमा सांसद वैद्यले माफी मात्रै मागेर नपुग्ने र कानुनी कारबाही नै भोग्नुपर्ने एमाले भातृ संगठन युवा संघ नेपालको माग छ। पहिलो कुरा उनले व्यक्त गरेको जुन माफीको बेहोरा छ नि त्यसमै हाम्रो असन्तुष्टि छ। त्यो बेहोरा चाहिँ उनले मैले गल्ती गरेँ भन्ने खालको कुनै फिलिङ्स नदेखाइकन मलाई पार्टीले निर्देशन दियो त्यसैले मैले माफी मागेँ भन्ने ढङ्गको छ।
मैले गल्ती गरेँ भन्ने कुराको उनले महसुस गरेका छैन पहिलो कुरा त। त्यसले गर्दा यो योजनाबद्ध पार्टीले सिकाएर पार्टीको निर्देशनमा भएको एउटा बाहिर लोकलाई देखाउने एउटा फन्डा मात्रै हो। तर काङ्ग्रेस पनि आफ्नो पार्टीको नीति सांसद वैद्यले भने जस्तै हुनै नसक्ने भन्दै यो विषयलाई बढावा दिन नहुनेमा जोड दिएको छ। माननीय नरोत्तम वैद्यले पनि मैले उत्तेजना रूपमा यो शब्द बोले भन्नुभएको छ। जहाँसम्म मैले कुरा गर्ने हो भने चाहिँ एउटा कुनै पनि जनप्रतिनिधि कुरै छोड्नुहोस्, कुनै पनि नेता विरुद्धमा यस्तो खालको अभिव्यक्ति चाहिँ दिनु हुँदैन, यो आपत्तिजनक नै छ। जो व्यक्तिले बोल्नुभयो उहाँले त माफी मागिसक्नुभयो हैन। काङ्ग्रेसले पनि यो आपत्तिजनक छ, यो बोल्नै हुँदैन, कसैले पनि बोल्नु हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओली कुनै एक राजनीतिक दलका प्रतिनिधि हुनुहुन्छ। राणा शासनमा जस्तो प्रधानमन्त्री प्रति सबै सहमत हुनै पर्छ भन्ने बाध्यात्मक अवस्था छैन। बहुदलीय व्यवस्थामा फरक दल खोल्न, राजनीतिक गतिविधि गर्न पाइन्छ, फरक विचार लिन पाइन्छ। तर यो सुविधाको उपयोग गर्ने नाममा लोकतान्त्रिक व्यवस्थामा जनप्रतिनिधि जस्तो जिम्मेवार व्यक्तिले नै गरिमामय स्थान सदनमै बसेर यसको हत्या नै गर्नुपर्छ भन्दै हत्या दुरुत्सान गर्ने विषय सामान्य भने पक्कै होइन। त्यसैले आगामी दिनमा यस्तो अभिव्यक्ति नदोहोरिनेतर्फ सबै पक्ष सचेत हुन अत्यन्तै आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। जनता समाजवादी पार्टीको विवाद यति बेला निर्वाचन आयोगमा पुगेको छ। एक पक्षले अर्को पक्षलाई कारबाही गर्दै अगाडि बढेसँगै जसपाको विवाद आयोगसम्म पुगेको हो। जसपाको दुवै पक्षले आफ्नो पक्षमा बहुमत रहेको दाबी गरिरहेका छन्। यस्तो अवस्थामा अन्तिम निर्णय निर्वाचन आयोगले गर्ने भएकाले दुवै पक्ष सो निर्णयको पर्खाइमा रहेको छ। जनता समाजवादी पार्टीको विवाद यति बेला चर्किएको छ। विशेष गरी सरकारमा जाने विषयमा भएको विवाद कारबाहीको चरणमा पुग्दा थप जटिल बनेको हो। पार्टी अध्यक्ष उपेन्द्र यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर सहितका 4 जनालाई पार्टीबाट कारबाही गर्दै निष्कासन गरेसँगै ठाकुर पक्षले पनि अध्यक्ष यादवलाई कारबाही गर्दै निर्वाचन आयोगमा पत्र पठाएको थियो। त्यसको प्रतिक्रिया स्वरूप ठाकुर पक्षले पनि अध्यक्ष यादवलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्दै नाम हटाउन आयोगमा पत्र पठाएको थियो। तर आयोगले दुवै पक्षले पठाएको पत्रको ढाँचा राजनीतिक दल सम्बन्धी ऐन 2074 को अनुसूची 18 बमोजिम नमिलेको भन्दै प्रक्रिया पूरा गरेर आउन निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार यादव पक्षले अर्को दिन नै प्रक्रिया पूरा गरेर पत्र पठाएको छ भने ठाकुर पक्षले 7 दिनको समयावधि माग गरेको छ, जुन समयावधि आइतबार पूरा हुँदैछ। तर अहिलेसम्म ठाकुर पक्षले पत्र पठाउन सकेको छैन। ठाकुर पक्षका नेता डाक्टर सुरेन्द्र झा आइतबार सबै प्रक्रिया पूरा गरेर पठाउने तयारी भइरहेको बताउनुहुन्छ। त्यस्तो धेरै तयारी गर्नुपर्ने छँदै छैन। हाम्रो सचिवालयको कर्मचारीहरू अलिकति यो कोभिडको कारणले गर्दाखेरि बिसन्चो भएर यो क्लेरिकल वर्क मात्रै बाँकी हो, त्यो सबै पुर्याइसकेका छौँ। अब भोलिसम्म हामीले समय सीमा चाहिँ भोलिसम्मको लागि माग गरेका छौँ। आवश्यक सबै कागजातहरू दस्तावेजहरू भोलि हामी निर्वाचन आयोगमा बुझाउँछौँ। हुन्छ अझै पनि हामी पार्टी एकता यो चाहिँ एकीकरण भएरै अगाडि बढोस् भन्ने सोचेर हामीले चाहिँ एग्रेसिभ रूपले कुनै कदमहरू चालेका छैनौँ। तर वैधानिकता कसले पाउँछ, यो चाहिँ कसको पार्टी हुने हो, यसको निक्रियोल त कानुन त हामी कानुनमा पुगिसकेपछि कानुनले गर्ने हो नि। तर जसपाको यादव पक्षका नेता रामबाबु यादव केन्द्रीय कार्यकारिणी समितिको बैठकले गरेको निर्णय नै अन्तिम हुने बताउनुहुन्छ। बहुमत सदस्यको हस्ताक्षर सहित आफूहरूले गरेको निर्णय नै सदर गर्ने उहाँको भनाइ छ। तर अहिले अर्को पक्षले आयोगसँग समय माग गरेकाले निर्णय हुन विलम्ब भएको उहाँले बताउनुभयो। केन्द्रीय कार्यकारिणी समितिले बसेर गरेको निर्णय पक्षमा जो पर्न सक्छ, केन्द्रीय कार्यकारिणी समितिले बसेर गरेको निर्णयले अधिकारिता पाउँछ। त्यसको बैठक महन्तजी र उपेन्द्रजीको दुवैको हस्ताक्षरबाट एउटा प्रेस विज्ञप्ति रिलिज भएको छ। 8 गते बैठकको लागि 8 र 9 गते केन्द्रीय कार्यकारिणी समिति बैठक काठमाडौँमा डाकिएको छ। त्यो बैठकले कहीँ खिचोमिचो तलमाथि नपरी, कहीँ त्यसमा निर्वाचन आयोगले चाहेर पनि कहीँ बेइमानी नगरी त्यही निर्णयले अधिकारिता पाउँछ। त्यस निर्वाचन आयोगलाई समय लागेको होइन, हाम्रै साथीहरूले
चाहिँ जानकारी गराइदिन्छ। तर प्रतिनिधि सभा विघटन भएकाले यति बेला सो बहुमत देखाएर निर्वाचन आयोगमा आफ्नो निर्णयलाई वैधता दिलाउन ठाकुर पक्षलाई कठिन हुने भएको छ। तर यादव पक्षले भने केन्द्रीय कार्यकारिणी समितिमा बहुमत भएकाले सो पक्ष आफ्नो आधिकारिकता पाउनेमा ढुक्क देखिन्छ। यस्तो अवस्थामा आयोगले कुन पक्षको निर्णयलाई आधिकारिकता दिन्छ त्यसमा भने अहिले नै चौतर्फी चासो बढेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सरोज बस्यालको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केन्द्रदेखि प्रदेशसम्म नेकपा एमाले विभाजन भई अर्को दलका नेतालाई प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीमा समर्थन गरिरहँदा बागमती प्रदेशमा भने एक भएका छन्। बागमती प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम पारित गर्ने क्रममा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली र माधव कुमार नेपाल झलनाथ खनाल पक्ष एक भएका हुन्। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको नीति तथा कार्यक्रममा दुवै पक्षका सांसदहरूले समर्थन जनाएपछि बहुमतले स्वीकृत भयो। बिहिबार बागमती प्रदेशका प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले प्रदेश सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा शुक्रबार र शनिबार भएको छलफल भएको थियो। छलफलमा सत्तापक्ष र प्रतिपक्षका 45 जना सांसदहरू सहभागी थिए। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र सहित प्रतिपक्ष दलले भने समर्थन गरेनन्। सरकारले पुरानै कार्यक्रमलाई निरन्तरता दिएको र कुनै ठोस कार्यक्रम ल्याउन नसकेको भन्दै उनीहरूले आलोचना गरे। महाकाली नदीवारी सीमावर्ती क्षेत्रमा भएका ज्यादती रोक्न जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतलाई पत्र पठाएको छ। नेपालतर्फको बाटो भत्काउने र महाकाली नदीको प्राकृतिक बहाव नै परिवर्तन हुने गरी भएका ज्यादती रोक्न जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतलाई पत्र पठाएको हो। भारतले दार्चुला लिपुलेक सडक निर्माणका क्रममा बम विस्फोट गराउँदा खसेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले भारतको पिथौरागढ स्थित दार्चुलाका जिल्ला अधिकारी डिस्ट्रिक्ट मजिस्ट्रेट आनन्द स्वरूपलाई नेपालको भूभागमा असर पुग्ने गरी भएका गतिविधि रोक्न आग्रह गर्नुभएको हो। त्यसको जानकारी गृह मन्त्रालयमा पनि गराइएको छ। पत्रमा भारतीयका कारण नदीको बहाव नेपालतर्फ धकेल्नुका साथै बाटोमै नदी पसेकाले त्यसलाई खुलाउन भारतीय पक्षलाई भनिएको छ। नेपालमा वर्षा सुरु हुने मौसम नजिकै गर्दा समेत त्यसबाट हुने क्षति रोक्न पूर्व तयारी गर्ने चलन छैन। यस वर्षको मनसुनमा नेपालको अधिकांश भागमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना छ। तर वर्षा सुरु हुनै लाग्दा पनि सम्भावित जोखिम रोक्ने पूर्व तयारी अत्यन्त फितलो छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा मनसुन सुरु हुने संशोधित औसत मिति जुन 13 अर्थात् जेठ 30 गते हो। यस वर्ष 23 जिल्लाका 17 लाख बासिन्दा बाढीबाट र 26 जिल्लाका 1,20,000 बासिन्दा पहिरोबाट प्रभावित हुने अनुमान राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको छ। प्राधिकरणका प्रवक्ता लीलाधर अधिकारी भने मनसुनको प्रतिकार्य योजना बनाएर प्रदेश र जिल्लामा पठाइसकिएको दावी गर्नुहुन्छ। सबै जिल्लामा मनसुनको चाहिँ प्रतिकार्य योजना, मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना बनाएको चाहिँ अवस्था छ र सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले हामी जोखिम आकलन गरेर प्रभावमा आधारित के कस्तो प्रभाव पार्छ यो मनसुनले, अहिले बढी मनसुन पनि हुने चाहिँ प्रक्षेपण गरिएको छ। त्यो भएको हुनाले के कस्तो प्रभाव पर्छ त्यो अनुसार रेस्पोन्स गर्ने योजनामा हामी छौँ र तदनुरूप सबै जिल्ला प्रशासन कार्यालय र स्थानीय तहहरूलाई सक्रिय बनाउन प्राधिकरणले सहजीकरण समन्वय गरिरहेको छ। प्राधिकरणले मनसुनको प्रतिकार्य योजना बनाएर प्रदेश र जिल्लामा पठाए पनि तत्कालै कार्यान्वयन नहुँदा सम्भावित क्षतिलाई रोक्न गाह्रो छ। पूर्व तयारी त परको कुरा, क्षति भइसकेको पनि धेरैले राहत अहिलेसम्म पाउन सकेका छैनन्। सिन्धुपाल्चोकको जुरे क्षेत्रमा वर्षेनी पहिरो जाँदै आएको छ। सयौं घर विस्थापित भएका छन् तर पीडितहरूले अहिले समेत राहत पाउन सकेका छैनन्। सिन्धुपाल्चोकमा वर्षेनी बाढी पहिरोहरू आइ नै रहन्छन्। गत सालकै बाढी पहिरोबाट करिब 80 जना जतिको मृत्यु भएको छ भने करिब 600 घरधुरीहरू चाहिँ विस्थापित भएका छन्।
अहिलेसम्म पनि हामीले सिन्धुपाल्चोकमा ती विस्थापितहरू अहिले टेन्टमै बसोबास गरिरहेका छन्। यत्रो समय गुज्रिसक्यो, नयाँ वर्षात सुरु हुन लागिसक्यो, उहाँहरूले अस्थायी आवास समेत बनाउन पाउनु भएको छैन। यसपालि बाढी पहिरोबाट आकलन गरिएको छ कि करिब करिब 1000 घरधुरीहरू प्रभावित हुँदैछन्। त्यसको लागि पूर्व तयारीको लागि सरकारले यथेष्ट तयारी गरेको देखिँदैन। पुरानै बाढी पीडितहरूलाई स्थानीय स्तरबाट उठेको राहत समेत वितरण गर्न सरकारले सकेको छैन। सहजताको लागि केन्द्र सरकार भन्दा स्थानीय सरकारलाई नै जोखिम न्यूनीकरणको जिम्मा दिनुपर्ने जानकारहरू बताउँछन्। विपदको रोकथाम र नियन्त्रण गर्नको लागि चाहिँ सबभन्दा राम्रो र प्रभावकारी पक्ष के हो भने स्थानीय सरकारबाट सुरु गर्ने, जिल्ला समन्वय समितिमा पनि त्यो विपद व्यवस्थापन कोष खडा गर्ने र तपाईँको रिक्सी टिम चाहिँ तपाईँको चाहिँ तत्कालै तयार गर्नुपर्ने हुन्छ। जस्तै बाढी जाने ठाउँहरूमा पौडी खेल्न सक्ने सधैँ नेपाल सरकारका सेनाहरूले मात्रै गर्दैन हुन्छ। सरकारले बाढी पहिरो जस्ता जोखिम व्यवस्थापनमा केही काम गरे पनि प्रभावकारी नभएको सर्वसाधारणको गुनासो छ। बाढी र पहिरोले घरबार विहीन भएकालाई समयमै व्यवस्थापन गर्नुको साटो स्थानीयलाई सचेत गराउनु पर्ने विपद व्यवस्थापन विज्ञको सुझाव छ। भन्दाखेरि हामी वर्षको केही 8-9 महिना चाहिँ हामी त्यही खोला छेउमा चाहिँ रिभर इन्क्रोचमेन्ट गर्छौँ, त्यो ठाउँमा बसोबास गर्छौँ र बाढी आउँछ भने थाहा पाउँदा पाउँदै पनि त्यो ठाउँमा बसिरहेको हुन्छौँ कि होइन। त्यो एउटा चाहिँ हाम्रो जनचेतनाको कमीले गर्दाखेरि हो। अब सबैजनालाई के प्याक भइसकेको छ भन्दाखेरि हरेक वर्षको चिज हो, आउँछ फेरि जान्छ भन्ने कुराहरू भइरहेको छ। तर हामी हरेक पल्ट आउँछ र यसबाट भएको क्षतिलाई बिर्सिन्छौँ कि। अनि कोभिड-19मा पूर्व तयारी नगर्दा हामी चुक्यौं। यदि राम्रो पूर्व तयारी भएको भए यस्तो खालको दुष्परिणाम आउँदैन थियो। अब बाढी पहिरोको समय आउँदैछ, यसको लागि पनि हेलचेक नै गर्ने हो भने ठूलो क्षति बेहोर्नु सिवाय कुनै विकल्प रहँदैन। माउन्टेन टेलिभिजन HD का लागि संगीता अधिकारीको रिपोर्ट। पछिल्लो 24 घण्टामा 6295 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै देशभर थप 3384 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8506 नमुनाको PCR परीक्षण गर्दा 2308 र 5988 जनाको एन्टिजेन परीक्षण गर्दा 1002 जना गरी कुल 14294 नमुना परीक्षणमा 3384 जनामा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट थप 61 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणको कुल संख्या 6,06,788 जना पुगेको छ, जसमध्ये 8,366 जनाको मृत्यु भएको छ भने हालसम्म 5,27,111 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 71,301 रहेको छ। उनीहरूमध्ये 65,953 जना होम आइसोलेसनमा रहेका छन् भने 5,348 जना संस्थागत आइसोलेसनमा रहेका छन्, जसमध्ये 1,206 जनाको आइसियु र 373 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना महामारीका कारण जारी निषेधाज्ञाका कारण यातायात क्षेत्र धाराशायी बनेको छ। अब यातायातका साधन सुचारू गर्न सक्ने अवस्था नरहेको डडेलधुराका यातायात व्यवसायीको गुनासो छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण जारी निषेधाज्ञाका कारण यातायात क्षेत्र धराशायी बनेको छ। अब यातायातका साधन सुचारू गर्न सक्ने अवस्था नरहेको डडेलधुराका यातायात व्यवसायीको गुनासो छ। गत वर्ष कोरोना महामारीको कारण गरिएको लकडाउन खुलेपछि व्यक्तिगत खर्च समेत उठाउन नसकिरहेको अवस्थामा पुनः दोस्रो चरणको निषेधाज्ञाका कारण मारमा परेको डडेलधुराका यातायात व्यवसायीको गुनासो छ। आफूहरू अब बैंक ब्याज तथा कर तिर्न नसक्ने अवस्थामा पुगेको उनीहरूले बताएका छन्। यातायात व्यवसायीहरूले पुनः सवारी साधन सञ्चालनमा ल्याउन मर्मत सम्भारमा 3 देखि 5 लाख जति खर्च हुने अवस्था पुनः सृजना भएको सवारी धनीको भनाइ छ।
सार्वजनिक यातायात व्यवसाय क्षेत्र चाहिँ एकदम प्रभावित भएको छ। यो क्षेत्रमा मलाई लाग्छ राज्यले पनि अहिले यस्तो अवस्थामा राज्यले हेर्ने दृष्टिकोण चाहिँ फरक भएको छ। घरमा हामीले राखेको गाडीको हामीले चाहिँ कर तिर्नु पर्यो भनेपछि कतिसम्मको विडम्बना हो। हामी चाहिँ यो कतिसम्मको चाहिँ हाम्रो चाहिँ यो क्षेत्रलाई चाहिँ हेपिएको हो, त्यो चाहिँ हामीले अहिले पनि बुझ्न सकेको छैनौँ। लकडाउनका कारण दैनिक आम्दानीबाट सवारी साधनको किस्ता, मर्मत, बिमा लगायतका भइपरि आउने खर्चहरू कटाई बचत रकमबाट आफ्नो परिवारको पालन पोषण गर्ने व्यवसायीहरू आर्थिक सङ्कटमा परेका हुन्। दैनिक जीवनयापन गर्दै आएका सवारी चालक, सहचालक र काउन्टरमा काम गर्ने कर्मचारीहरूलाई समेत समस्या भइरहेको अवस्थामा सरकार र बैंक तथा वित्त संस्था संवेदनशील हुनुपर्ने यातायात व्यवसायीको ठहर छ। यो अहिले दोस्रो यो बन्दाबन्दीको अवस्थामा हामीलाई साह्रै मार परेको अवस्था छ र यहाँसम्म कि हाम्रा मजदुर साथीहरू अनि चालक परिचालकहरूको चाहिँ चुलोमा चाहिँ आगो बल्ने अवस्था छैन। उहाँहरूको घर परिवारहरू अनि उहाँका बालबच्चाहरू अनि आराम विराम भएको अवस्थामा उहाँहरूले चाहिँ उपचार गर्न हस्पिटलसम्म लैजाने उहाँहरूसँग चाहिँ पैसा नभएको अवस्था छ। उग्रतारा डडेलधुरा सार्वजनिक यातायात प्रणालीले सरकारले अब यातायात व्यवसायी तथा मजदुरलाई राहतको व्यवस्था गरे मात्रै पुनः सवारी साधन सुचारू गर्न सकिने जनाएको छ। व्यवसायलाई पुनः चलायमान गर्न 2076 चैत्रदेखि हाल लकडाउन खुलेसम्मको अवधिको बैंक कर्जा, ब्याज मिनाहा, रूट पर्मिट, जाँच पास, सवारी कर, बिमा छुट दिन माग गरिएको छ। साथै थन्किएर रहेका सवारी साधनहरूको मर्मत सम्भार बापतको सहुलियत, ऋण कर्जा, लकडाउन खुलेको 6 महिनापछि बैंक किस्ता सुरु, मजदुर व्यवसायीहरूलाई राहतको व्यवस्था गर्ने भए मात्र सार्वजनिक यातायात सञ्चालनमा ल्याउन सकिने भन्दै प्रशासनलाई ज्ञापन पत्र बुझाइएको छ। बैंकिङ वित्तीय संस्थाहरूलाई अनुरोध हो। यो अनुरोधले गर्दाखेरि हामीले विगतमा आफ्नो नर्मल्ली जति बेला हामीले गाडी चलाएका थियौँ त्यति बेला हामीले मजासँग आफ्नो किस्ता, ब्याज र मजदुरहरूलाई पनि राम्रैसँग पालन पोषण गरेर स्वरोजगार हामीले गर्दै आएको थियौँ। व्यवसायीले गत वर्षको लकडाउन पश्चात कुनै पनि सुविधा नपाएको र उक्त अवधिको बैंक ब्याज, ऋण, किस्ता समेत तिर्नु परेको गुनासो गरेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रममा अनियमितता भएको पाइएको छ। उदयपुर र सप्तरीको सीमा क्षेत्रमा पर्ने चुरेको सत्रापत्रा खोला संरक्षणका लागि आउने बजेटमा लाखौं रुपियाँ अनियमितता भएको भन्दै छानबिनको माग राख्दै स्थानीय विरोधमा उत्रिएका छन्। उदयपुर र सप्तरीको सीमा क्षेत्रमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रममा अनियमितता भएको पाइएको छ। संरक्षणका लागि आउने गरेको बजेटमा स्थानीय युवाहरूले नियमित खबरदारी गर्दै आए पनि चुरेको संरक्षण भन्दा दोहन अधिक भएको देखिन्छ। खहरे खोला संरक्षणका लागि अघिल्लो आर्थिक वर्षमा 30 लाख, आर्थिक वर्ष 76-77मा 85 लाख र आर्थिक वर्ष 77-78 का लागि समेत 85 लाख बजेट विनियोजन भइसकेको छ। सत्रापत्रा खोलामा पर्ने गरेको टेन्डरमा सुरुवाती प्रक्रियादेखि नै चलखेल हुने गरेको भन्दै स्थानीय विरोधमा उत्रेका छन्। बजेटिङ गत साल पनि 30 लाखको बजेटिङले उपभोक्ता समिति मार्फत काम भएको र यो साल 76-77 को बजेटमा 85 लाख बजेटिङ चाहिँ राष्ट्रपति चुरे इकाइ कार्यालय सलकपुरद्वारा चाहिँ बजेटिङ भएर त्यसको चाहिँ लागत इस्टिमेट बनेर 85 लाखको ठेक्का आह्वान गर्दाखेरि रोयल कन्स्ट्रक्सनका प्रोप्राइटर महेन्द्र श्रेष्ठले सबैभन्दा कम बिलोमा 43 लाखमा ठेक्का कबुल गरी 85 लाखबाट 42 लाख पैसा छोडेर ठेक्का सम्झौता गरेर काम गर्न आएको। राष्ट्रपति यो चुरे संरक्षण अन्तर्गतको जुन हाम्रो बजेट थियो यसमा आएको पोहोर पनि अब केही विवादहरू भए, अब यसपालि पनि अब कामहरू हामीले हेर्दाखेरि गल्तीहरू गऱ्यौँ र आज हामी स्थानीय अब सबै युवाहरू लगायत हाम्रो स्थानीय प्रतिनिधिहरू बसेर केही समन्वय भएको छ र उहाँहरूले पनि राम्ररी गर्छु भन्नुभएको छ। हामी आशा गरौँ काम राम्रो हुन्छ र फेरि पनि यस्ता बजेटहरूमा धेरै कामहरू विकासका कामहरू आउँछन् र पैसा नभएर काम हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। सत्रापत्राको ठेक्का पाएका रोयल कन्स्ट्रक्सनका मालिक महेन्द्र श्रेष्ठले 85 लाखको ठेक्का 43 लाखमै हात पारेको स्थानीयको दाबी छ। उक्त ठेक्का अर्का ठेकेदार सन्तोष बस्नेतलाई जिम्मा दिएको हो। स्थानीयको विरोधपछि ठेकेदार बस्नेतले अनियमितता भएको स्वीकार गरेका छन्। काम चाहिँ यो सत्रापत्रमा केही लेबरको कारणले गर्दाखेरि चाहिँ बन्द भएको कारणमा अहिले चाहिँ हामीले एस्टिमेट अनुसारको काम गरिरहेछौँ र केही ढुङ्गा सानो हालेका लेबरले त्यसलाई हामीले चेन्ज गरेर सुधार गरिरहेको रोक्छ। हाम्रो प्राविधिकले रोक्छ, त्यो बिल पास हुँदैन हाम्रो।
एस्टिमेट अनुसार काम नभएको भन्दै सप्तकोशी नगरपालिकाका नगर प्रमुखले पुनः एस्टिमेट अनुसार काम गराइने अन्यथा कारबाहीको भागीदार बन्नुपर्ने स्पष्ट गर्न भएको छ। हो हामीले चाहिँ अहिले हेऱ्यौँ त्यहाँ चाहिँ केही कमजोरीहरू भेटिएर त्यसलाई सच्याउने चाहिँ सहमति भएको छ र त्यसको चाहिँ लागत अनुमान र गुणस्तर बमोजिम चाहिँ त्यसलाई सच्याउने काहीँ मिस्टेक भएकोहरूलाई र त्यो सच्याएर चाहिँ काम अगाडि बढाउने भन्ने सहमति भयो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमको बजेटको कार्यान्वयन फितलो तथा काममा थुप्रै त्रुटि देखिएका छन्। जनताको प्रत्यक्ष खबरदारी रहने सहर बजारको विकास निर्माणमै अनियमितता हुने यस्ता घटनातर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम कसरी मागी खाने बाँडो बन्दै गएको छ भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो। सप्तरी जिल्ला र उदयपुर जिल्लाको सीमा क्षेत्रमा रहेको यो 17 खोलामा प्रत्येक वर्ष लाखौँको बजेट विनियोजन हुँदै आएको छ। यस खोलाको संरक्षणको लागि आएको बजेट कसरी दुरुपयोग हुँदै गएको छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यो तारको जालीबाट सहजै ढुङ्गा निस्केको अवस्था छ, जुन इस्टिमेट र मापदण्ड विपरीत ससाना ढुङ्गाहरू लगाइएको छ र स्थानीय स्तरमा युवाहरूले जुन खबरदारी गरिरहेका छन्, यस्ता खबरदारीले स्थानीय स्तरमा हुने गरेका यस्ता अनियमिततालाई सहजै रोक्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सहकर्मी सुमन रायमाझीका साथमा बिपी कोइराला, सप्तरी। कोरोना संक्रमण तीव्र रूपमा बढिरहेको बेलामा खोटाङका जनप्रतिनिधिहरूको सक्रियता बढेको छ। खोटाङको दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाका जनप्रतिनिधिहरू कोरोना संक्रमितको उद्धार र कोरोनाबाट ज्यान गुमाएकाहरूलाई घाटसम्म पुर्याएर आफैले दागबत्ती समेत दिँदै आइरहेका छन्। खोटाङको दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाका जनप्रतिनिधिले कोरोना संक्रमितहरूको उद्धार र कोरोनाबाट ज्यान गुमाएकाहरूलाई घाटसम्म पुर्याएर दागबत्ती समेत आफैले दिँदै आएका छन्। आफूहरूले चुनावको समयमा जनताका हरेक समस्यामा साथ दिने प्रतिबद्धता गरेकाले त्यसलाई पूरा गर्न लागेको जनप्रतिनिधिहरूको भनाइ छ। सहज परिस्थिति र आफूलाई आवश्यकता पर्दा मात्रै जनता सामु जाने होइन, जनतालाई अप्ठ्यारो परेको बेला पनि सहयोग गर्नुपर्ने जनप्रतिनिधिहरूको धारणा छ। चुनावी ताका म एउटा जनप्रतिनिधिको हैसियतले जनतासँग कबुल गरेको थिएँ। मैले जनतालाई कुनै पनि परेको अप्ठ्यारो परिस्थितिमा म जस्तोसुकै परिस्थितिलाई पनि सङ्घर्ष गरेर अगाडि बढ्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यसको बावजुद मैले यो कोरोनामा सबै मान्छेहरू घरभित्र रहँदै पनि मैले चाहिँ सङ्क्रमितहरूको घरमा गएर चाहिँ एउटा प्रत्येक सङ्क्रमितलाई चाहिँ भेट्ने, तपाईँको आश्वासन दिने, सङ्क्रमितको चाहिँ तपाईँको कसैलाई चाहिँ हेलिकप्टरमा लानु पर्यो भने सहयोग गर्ने, त्योसम्म काम गर्ने मैले एउटा अठोट गरेँ। महामारीको समयमा जनप्रतिनिधिहरूको साथ र सहयोगबाट स्थानीयहरू पनि खुसी भएका छन्। महामारीको समयमा आफ्नै ज्यान जोखिममा राखेर जनताको उद्धारमा खटिएकोमा स्थानीयवासी हर्षित छन्। प्रकाश श्रेष्ठ दाइले पनि आफ्नो जुन एउटा जनप्रतिनिधिमा देखाउनु पर्ने मानवीयता हो त्यो चाहिँ भरपूर रूपमा देखाउनु भएको छ र उहाँले एकजनालाई मात्र होइन धेरैजनालाई यसरी उद्धार गरेर जुन कोरोना पोजिटिभ भएको व्यक्तिलाई चाहिँ छुँदै सर्छ भन्ने जुन मानसिकतालाई चाहिँ चिर्दै उहाँले आफैले समाएर हेलिकप्टरसम्म पुर्याएर उद्धार गर्नुभएको उदाहरणहरू निकै देखिएको छौँ। यसबाट हामी दिक्तेलवासीहरू उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको आगामी दिनहरूमा नि यस्तै साथ सहयोगको अपेक्षा राखेको। यहाँका जनप्रतिनिधिहरूले जस्तै अन्य जनप्रतिनिधिहरूले पनि एक आपसमा हातेमालो गरे मात्रै संक्रमणबाट मुक्त हुन सक्ने स्थानीयको भनाइ छ। जो संक्रमित हुनुभएको छ उहाँहरूलाई चाहिँ कसरी आत्मबल बढाउन सकिन्छ भन्ने हिसाब किताबले तपाईँको जनप्रतिनिधि हाम्रो प्रकाश कुमार श्रेष्ठ जस्तै अरू साथीहरूले पनि यसै गरी हौसलाको रूपमा तपाईँको चाहिँ एक प्रति तपाईँको चाहिँ अर्कोको हातेमालो गर्दै तपाईँको चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि कोरोना भाइरसलाई चाहिँ परास्त गर्न सकिन्छ। खोटाङका जनप्रतिनिधिहरूले जस्तै सबै ठाउँमा पनि जनप्रतिनिधिहरूले मतदातालाई यसै गरी साथ सहयोग दिएमा कोरोनाको आहतमा पीडितलाई राहत मिल्ने थियो कि। माउन्टेन टेलिभिजन एचडीका लागि खोटाङ सहकर्मी सञ्जीव राई। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
विश्व बैंकले नेपाललाई 7 अर्ब रुपियाँ सहयोग दिने भएको छ। विश्व बैंकको बोर्ड अफ डाइरेक्टरको शुक्रबार बसेको बैठकले नेपालको उच्च शिक्षाको गुणस्तर सुधारका लागि $60 मिलियन अर्थात् झन्डै 7 अर्ब रुपियाँ सहयोग गर्ने निर्णय पारित गरेको हो। विश्व बैंकले दिने सहयोग पिछडिएको क्षेत्रमा रहेका विद्यार्थीको उच्च शिक्षा र व्यावहारिक शिक्षामा खर्च हुनेछ। यस्तै प्राविधिक शिक्षा, अनुसन्धान र उद्यमशीलतालाई पनि जोड दिने विश्व बैंकले निकालेको विज्ञप्तिमा उल्लेख छ। यस्तै आर्थिक अभावले उच्च शिक्षा लिन नसक्ने र विपत्तिका कारण पढाइ प्रभावित भएका विद्यार्थीमा पनि रकम लगानी गर्न सकिने उल्लेख छ। विश्व बैंकका नेपाल, मालदिप्स र श्रीलङ्काका देशीय निर्देशक फरिस हदाद जार्बोसले विश्व बैंकको यो सहयोग उच्च शिक्षाबाट दक्ष जनशक्ति उत्पादनमा र कोरोना महामारीका कारण प्रभावित भएको शिक्षालाई निरन्तरता दिन उपयोग हुने बताउनु भएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लोकतान्त्रिक व्यवस्थाका बीच मुलुकको राजनीतिक अवस्था बिग्रदै सत्ता केन्द्रित राजनीतिका कारण जनताहरू अभिभावक विहीन बन्दै देशको अवस्था जटिल बनेको चर्चा। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली नियुक्त। मुख्यमन्त्री सहित 5 जना मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। 5 पूर्व प्रधानमन्त्रीद्वारा संयुक्त विज्ञप्ति जारी। सरकारले संविधानमाथि प्रहार गरेको टिप्पणी, सत्ताले उत्साहको कुरूप स्वरूप प्रदर्शन गरेको आरोप। कांग्रेसको आगामी महाधिवेशन भदौ 16 देखि 19 सम्मका लागि तय। महाधिवेशनको मिति 9 दिन पर सार्ने पदाधिकारी बैठकको निर्णयलाई केन्द्रीय समितिबाट पास गरिने। केन्द्रदेखि प्रदेशसम्म विभाजित एमाले बागमती प्रदेशमा भने एक। सरकारको नीति तथा कार्यक्रम दुवै पक्षका सांसदहरूको समर्थनमा बहुमतले स्वीकृत। कोरोना महामारी नदोहोरिने अवस्था बनाउनका लागि धनी देशको महत्त्वाकांक्षी कार्ययोजना। 100 दिनभित्रै विश्वका सबैलाई पुग्ने खोप निर्माण गरिने। र 16औं संस्करणको युरोप कप फुटबलमा बेल्जियमको विजय सुरुवात। बेल्जियमसँग रुस 3-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।